Hello everyone. First and foremost, I would like to thank Department of Physics, Namchi Government College, and Sikkim University for providing this platform to make a video on this topic, binding energy curve, provided by our teacher, Dr. C.P. Khatiwara sir. And this video is for partial fulfillment of BSc third semester, June to December 2020. This video carries 25 marks for sessional B examination. My name is Rizat Lepcha. My roll number is roll number 19 NSO010. My topic is binding energy curve. So before starting binding energy curve, there are some of the basic concepts we need to learn before we start it. We start to study this curve. First of all के छ भने चाहिँ बाइन्डिङ एनर्जी कस्तो खालको बाइन्डिङ एनर्जी न्युक्लियर बाइन्डिङ एनर्जी चाहिँ हामीले पढ्नुपर्छ according to class 12 we already study the binding nuclear को विषयमा पढिसकेको छौँ अन्त यसको बाइन्डिङ एनर्जीको विषयमा पढिसकेको छौँ अन्त हामीले एटमको विषयमा पनि पढेको छौँ अन्त एटम कन्सिस्ट अफ प्रोटोन्स न्युट्रोन्स एन्ड इलेक्ट्रोन्स nucleus contains protons and neutrons inside it and electrons are present at the shell or orbital of the orbital of an atom. The protons are positively charged particles. Electrons are negatively charged particles. Electrons are negatively charged particles. Neutrons are neutral charged particles. अनि according to Coulomb's law हामीलाई थाहा छ है Coulomb's lawले के भन्छ भने चाहिँ like charges repel each other whereas unlike charges attract each other. अब like chargeले चाहिँ रिपेल गर्छ भने चाहिँ unlike chargeले चाहिँ attract each other. अनि we know न्युक्लियस भित्र चाहिँ प्रोटोन हुन्छ अनि न्युट्रोन हुन्छ अनि हामीले यही पढिसकेको थियौँ प्रोटोन्स आर पोजिटिभली चार्ज न्युट्रोन्स आर न्युट्रल चार्ज पार्टिकल्स अनि ड्यू टु प्रेजेन्स अफ हाई नम्बर है ड्यू टु प्रेजेन्स अफ ह्युज नम्बर अफ प्रोटोन्स ह्युज चाहिँ यसलाई अप्सनलमा चाहिँ लिउँ है ड्यू टु ह्युज नम्बर अफ प्रोटोन्स इनसाइड द न्युक्लियस देयर इज भेरी स्ट्रङ there is repulsive force inside the nucleus. न्युक्लियस भित्र चाहिँ रिपल्सिभ फोर्स हुन्छ अनि त्यो फोर्स ओभरकम गर्नको लागि चाहिँ एउटा फोर्स चाहिन्छ है टु ओभरकम दिस रिपल्सिभ फोर्स इनसाइड द न्युक्लियस द फोर्स विच बाइन्ड्स जेट एन्ड एन भनेको चाहिँ जेट भनेको नम्बर अफ प्रोटोन्स एन भनेको नम्बर अफ न्युट्रोन्स टुगेदर इज कल्ड स्ट्रङ न्युक्लियर फोर्स. स्ट्रङ न्युक्लियर फोर्सले चाहिँ यसलाई बाइन्ड गरेको हुन्छ. यो स्ट्रङ न्युक्लियर फोर्स स्ट्रङ एज ग्रेभिटेसनल फोर्स बट देयर आर सम लिमिटेसन है यसको अलिकति लिमिटेसनहरू छ. यो लिमिटेसनहरू चाहिँ के छ भने चाहिँ स्ट्रङ न्युक्लियर फोर्स इज भेरी स्ट्रङ एट अ डिस्टेन्स अफ 0.1 फेम्टोमिटर and becomes weak at a distance of 2.0 femtometer. यो दुईटा नै हेर्यो भने यो सानो these are very small gaps है यो very small ग्यापहरू हो यो ग्यापहरू चाहिँ यो very small ग्याप. अन्त अर्को के छ भने अब चाहिँ हामीले पढ्नुपर्छ न्युक्लियर बाइन्डिङ एनर्जी. न्युक्लियर बाइन्डिङ एनर्जी भने चाहिँ के हो? Nuclear binding energy, it is an energy that would be required to decompose or disassemble nucleus of an atom into its component parts. Component parts meaning neutrons and protons. अब यो चाहिँ energy हो that would be required to decompose यो nucleus भनेर atom को proton
प्रोटोन न्यूट्रोन यसलाई चाहिँ एनर्जी सप्लाई गरेर चाहिँ यसको न्यूट्रोन एकपट्टि प्रोटोन एकपट्टि पार्नु चाहिँ जति अमाउन्ट अफ एनर्जी लाग्छ त्यसलाई चाहिँ न्युक्लियर बाइन्डिङ एनर्जी भन्छ। त्यही दिस बाइन्डिङ एनर्जी इज अलवेज पोजिटिभ। यो किन पोजिटिभ भने बिकज वी निड टु स्पेन्ड सम अमाउन्ट अफ एनर्जी इन मुभिङ न्युक्लियन्स बाइन्डेड टु इच अदर बाई स्ट्रङ न्युक्लियर फोर्स। यहाँ हामीले अगाडि नै स्ट्रङ न्युक्लियर फोर्सको विषयमा पढिसकेका छौँ। अनि यो चाहिँ किन पोजिटिभ भयो भने चाहिँ हामीले यसमा फोर्स सप्लाई गर्नुपर्छ। यसमा हामीले फोर्स अथवा सम अमाउन्ट अफ एनर्जी चाहिँ सप्लाई गरेर चाहिँ न्युक्लियन्सलाई चाहिँ हामीले छुटाउनुपर्छ। हामीले अब यहाँबाट के बुझ्छौँ भने चाहिँ हामीले यहाँबाट के बुझ्दैछौँ भने चाहिँ अब यो पढ्दाखेरि चाहिँ के बुझ्छौँ भने चाहिँ द्याट मास अफ एटोमिक न्युक्लियस इज अलवेज लेस देन सम अफ न्युक्लियोन्स। एटोमिक मास जति हुन्छ एउटा न्युक्लियसभित्र अथवा त्यो चाहिँ हामीले सम गरेर निकाल्ने भन्दा चाहिँ जहिले अलिक कम्ती हुन्छ। दिस इज ड्यु टु मास डिफेक्ट भन्ने एउटा टर्म हुन्छ। मास डिफेक्टलाई हामी कसरी डिफाइन गर्छ भने चाहिँ मास डिफेक्ट इज डिफाइन्ड एज द डिफरेन्स बिट्विन द मास अफ एन अब्जेक्ट एन्ड सम अफ द mass of its constituent particles। यो चाहिँ यसको डेफिनेसन भयो, मास डिफेक्टको डेफिनेसन भयो। अनि हामीले अगाडि नै पढिसक्यौँ है मास। अब चाहिँ हामी हाम्रो मेन टपिकमा आउँ है। आजको मेरो मेन टपिकमा न्युक्लियर बाइन्डिङ एनर्जी। न्युक्लियर बाइन्डिङ एनर्जी कस्तो एनर्जी हो भन्दा चाहिँ अब हामीले फर्स्टमा बुझ्नुपर्ने चाहिँ फर्स्टमा हामीले एक दुईवटा अब फर्स्टमा चाहिँ हामीले पढ्नुपर्छ एभरेज बाइन्डिङ एनर्जी पर न्युक्लियन भने चाहिँ के चाहिँ हो। हामीले न्युक्लियर बाइन्डिङ एनर्जीको विषयमा त पढ्यौँ, तर एभरेज बाइन्डिङ एनर्जी पर न्युक्लियनको चाहिँ डेफिनेसन के हो अनि यो भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ। द एभरेज बाइन्डिङ एनर्जी per nucleon is the nucleon of a nucleus is defined as it is the value of energy required to remove one nucleon from the nucleus। अब यहाँ चाहिँ हामीले यसको डेफिनेसन लेख्यौँ। द एभरेज बाइन्डिङ एनर्जी पर न्युक्लियन अफ न्युक्लियस इज डिफाइन्ड एज इट इज द भ्याल्यु अफ एनर्जी रिक्वायर्ड टु रिमुभ वान न्युक्लियन फ्रम इट्स न्युक्लियस। अनि न्युक्लियन भने चाहिँ इट क्यान आइदर बी प्रोटोन अर इट क्यान बी न्युट्रोन। एउटा प्रोटोन या न्युट्रोन निकाल्नुको लागि जति एनर्जी खर्च हुन्छ द्याट इज डिफाइन्ड एज द एभरेज बाइन्डिङ एनर्जी पर न्युक्लियन। अनि द कर्भ
which shows the variation of binding energy per nucleon with mass number A is defined or called binding energy curve. बाइन्डिङ एनर्जी कर्भ. अब यो बाइन्डिङ एनर्जी कर्भ भन्ने चाहिँ हामीले के बुझ्यौँ भने चाहिँ हामीले के पायौँ भने चाहिँ द कर्भ विच सोस भेरिएसन अफ बाइन्डिङ एनर्जी पर न्युक्लियोन विथ मास नम्बर ए इज कल्ड बाइन्डिङ एनर्जी कर्भ. अब हामी के स्टडी गर्छौँ भने चाहिँ बाइन्डिङ एनर्जी कर्भ ग्राफ. Now talking about energy curve graph. It is binding energy per nucleon versus mass number A. I have taken binding energy per nucleon at y-axis and mass number at the x-axis. Binding energy per nucleon can be shown by B by A, binding energy by mass number, and its unit is mega electron volt. अन्त यहाँ हामीले के देख्छौँ भने चाहिँ यो बाइन्डिङ एनर्जीमा हामीले कसरी डिभाइड गरेको छौँ भने चाहिँ कसरी डिभाइड गर्न सक्छौँ भने चाहिँ बाइन्डिङ एनर्जी पर न्युक्लियनलाई चाहिँ हामीले 1 2 3 गरेर चाहिँ 9 सम्म यहाँ डिभाइड गरेर मास नम्बरलाई चाहिँ 20 40 गर्दै 240 सम्म चाहिँ हामीले यसलाई लेख्न सक्छौँ. एक दुईवटा एलिमेन्ट्स छ, त्यो एलिमेन्ट्सले गर्दा चाहिँ हामीलाई यो एनर्जी कर्भ ग्राफ पढ्नु अनि यो बनाउनु सजिलो पर्छ. त्यसलाई म यहाँ लेख्दैछु है. फर्स्टमा छ प्रोटियम. यसको यो कसरी H1 नि यहाँ 1 हुँदैछ भने यो सोच्नुहुँदैछ भने चाहिँ यो चाहिँ हामीले 12 मा पढ्छौँ. यो this is name of compound hydrogen, this is mass number, this is number of proton H11. यसको बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु 0 मेगा इलेक्ट्रोन भोल्ट. अर्को छ ड्युटेरियम. यसको छ 1.1 मेगा इलेक्ट्रोन भोल्ट. हिलियमको मास नम्बर छ 4, त्यसको उयो छ 7 मेगा इलेक्ट्रोन भोल्ट. हिलियम पछि आउँछ लिथियमको मास नम्बर चाहिँ 7, प्रोटोन नम्बर छ 3, यसको बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु छ 5. कार्बनको छ 12, यसको बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु छ 7.8 मेगा इलेक्ट्रोन भोल्ट. नाइट्रोजनको चाहिँ 7.5 मेगा इलेक्ट्रोन भोल्ट. अक्सिजनको 8 मेगा इलेक्ट्रोन भोल्ट. अन्त आइरनको छ मास नम्बर 56, यसको बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु छ 8.8 मेगा इलेक्ट्रोन भोल्ट. अन्त हामी लास्टमा चाहिँ लिन्छौँ युरेनियम, जसको मास नम्बर छ 235, अनि यसको बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु 7.6 मेगा इलेक्ट्रोन भोल्ट. यसलाई अब हामी यो ग्राफमा प्लट गर्छौँ. अनि प्रोटियमलाई हामी त्यस्तो
पर्दैन यसलाई, किनभने यसको 0 नै छ अगाडि नै, किन यसलाई पर्दैन। हामी यो ड्युटेरियमबाट स्टार्ट गर्छौँ। यसको छ 1.1 मेगा इलेक्ट्रोन भोल्ट। यसलाई हामी 10 मा डिभाइड गर्यो भने 10 टाइम्समा डिभाइड गर्यो भने यसको एउटा भागलाई चाहिँ हामी 2, 2, 4, 6 गर्दै यो 20 सम्म गर्न सक्छौँ। अनि यहाँ फर्स्ट छ भने यहाँ 1.1 भनेपछि यहाँ हुन्छ 1.1। यो हिलियमको भयो भने अब ड्युटेरियमको भने हिलियमको 7 छ, 7 अनि यसको छ 4 यहाँ छ भनेपछि यो यहाँ आउँछ ड्युटेरियमको, यो हिलियमको यहाँ आउँछ। अब लिथियमको मास नम्बर 7 छ भने 1 2 3 मास नम्बर 7 अनि यसको छ 5 भनेपछि यहाँ हुन्छ। अब कार्बनको 12 छ मास नम्बर। बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु चाहिँ 7.8 भने 8 र यहाँ 12 भनेपछि यहाँनिर हुन्छ। अब नाइट्रोजनको छ 7.5 छ, यसको बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु। अन्त यसको 14 छ भने यसको यहाँनिर हुन्छ 7.5 7 अलिकति कम्ती। O16 भनेपछि यसको मास नम्बर 16 छ भने यसको बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु चाहिँ 8 छ। 8 16 भनेपछि यहाँ हो 8। अब छ आइरनको 56 छ मास नम्बर भनेपछि यो 40 र 60 को बिचमा। अनि यसको बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु चाहिँ छ 8.8 भनेपछि 8 र 9 को यसमा यहाँनिर 9 को अलिकति तल। अब छ युरेनियमको मास नम्बर छ 235 भनेपछि 220 र 240 को बिचमा। यसको चाहिँ 7.6 भनेपछि यहाँ आउँछ 235 सरी अलिकति रङ भएछ, अलिकति यता भयो। यसलाई हामी रब गरेर अलिकति यता ल्याउँ 240। अब यो जतिवटा पोइन्ट छ हामी यसलाई फ्री ह्यान्डले जोइन गर्नुपर्छ यसलाई। यो फर्स्टको ड्युटेरियम हो भने यो हिलियम, यो लिथियम, यो कार्बन, यो नाइट्रोजन, यो अक्सिजन, यो आइरन, यो युरेनियम। अनि हामीले यो ग्राफबाट चाहिँ हामी के बुझ्न सक्छौँ भने एटोमिक यो ग्राफमा चाहिँ एउटा कर्भ फर्म हुँदैछ। यो इमेजिनेरी कर्भ हो, यो पुरै कर्भ चाहिँ हुँदैन, यो कर्भ फर्म हुँदैछ। यो कर्भलाई चाहिँ भन्छ बाइन्डिङ एनर्जी कर्भ। अनि यसको हामी आज इम्पोर्टेन्स अनि कन्क्लुजन्स पनि हेर्नेछौँ। यसको के छ इम्पोर्टेन्स अनि कन्क्लुजन्सहरू। कन्क्लुजन नम्बर 1 के भन्छ, द भ्यालु अफ BE by A बाइन्डिङ एनर्जी पर न्युक्लियन, this is called binding energy per nucleon for light nuclei having mass number less than 30 like deuterium, helium etc is small। यो भने के चाहिँ हो भने चाहिँ जसको चाहिँ लेस हुन्छ त्योहरू चाहिँ अलिक लेस स्टेबल पनि हुन्छ। अनि यहाँबाट चाहिँ के बुझ्छौँ भने चाहिँ हामीले जति कम्ती बाइन्डिङ एनर्जी हुन्छ त्यति कम्ती चाहिँ यिनीहरूको त्यति नै यो डिकम्पोज र डिसएसेम्बल हुनु चाहिँ त्यति नै सजिलो हुन्छ भनेर यो फर्स्ट कन्क्लुजनमा चाहिँ हामी बुझ्न सक्छौँ।
सेकेन्डको चाहिँ के भन्दैछ भने चाहिँ फर मास नम्बर रेन्जिङ फ्रम 2 to 20 देयर आर वेल डिफाइन्ड peaks corresponding to helium, carbon, oxygen, etc. The peaks corresponding to these nuclides indicates that these are more stable than their neighboring nuclei like lithium and nitrogen, etc. अब यहाँ हेरौँ हामी यो ग्राफमा यो हिलियमको अनि अक्सिजन अनि कार्बनको यहाँ चाहिँ हामीले वेल डिफाइन्ड पिक्सहरू देख्दैछौँ। यो चाहिँ किन देख्दैछौँ भने चाहिँ दिस आर मोर स्टेबल चाहिँ यो अक्सिजन कार्बन र हिलियम चाहिँ यो चाहिँ मोर स्टेबल देन लिथियम एन्ड नाइट्रोजन। त यो कसरी स्टेबल छ भने बिकज इट हेज इक्वल नम्बर अफ प्रोटोन्स एन्ड न्युट्रोन्स। He2 He4 यसको प्रोटोन नम्बर 2 छ भनेपछि यसको दुईटा प्रोटोन एन्ड न्युट्रोन्स दुईवटा हुन्छ। यता कार्बनको हेऱ्यो भने कार्बन C612 हुन्छ भने यसको पनि 6वटा प्रोटोन्स एन्ड न्युट्रोन्स यसको पनि 6वटा हुन्छ। अक्सिजनको पनि त्यस्तै OH16 चाहिँ 8वटा प्रोटोन्स 8वटा न्युट्रोन्स। अनि यो लिथियमहरूको चाहिँ हुँदैन किनभने अनस्टेबल हुन्छ यो, किनभने अलिकति यो इक्वली डिभाइड भएको हुँदैन यसको प्रोटोन्स एन्ड न्युट्रोन्स। थर्डको कन्क्लुजनले के भन्छ भने फर न्युक्लियाई ह्याभिङ मास नम्बर in the range of 30 to 70, the variation of binding energy per nucleon with mass number is very small, ranging from 30 to 170 by variation is very small। हामीले यहाँ हेर्छौँ भने variation is very small because this is due to स्टेबल कम्पाउन्ड हुन्छ यो भित्र चाहिँ, यो रेन्जभित्र चाहिँ स्टेबल कम्पाउन्ड भएकोले गर्दा चाहिँ यो चाहिँ भेरी स्टेबल। द्याट इज भ्याल्यु अफ बाइन्डिङ एनर्जी पर न्युक्लियन रिमेन्स अलमोस्ट कन्स्ट्यान्ट इन दिस रिजन। अलमोस्ट कन्स्ट्यान्ट, देयर इज नो चेन्जेस लाइक हिलियमदेखि जस्तै हिलियम लिथियम यहाँ कार्बन जस्तो यो पिक्सहरू फर्महरू गरेको छैन, अक्सिजनहरू जस्तो पिक्स फर्म गर्छ, बट देयर इज स्टेबल रिजन। यो चाहिँ ड्यु टु स्टेबल कम्पाउन्ड स्टेबल एलिमेन्ट्स भएकोले गर्दा चाहिँ यो पिक्सहरू हामीले देख्नु पाउँदैनौँ। फोर्थले चाहिँ के भन्छ भने चाहिँ फोर्थले चाहिँ के भन्छ द म्याक्सिमम value of binding energy per nucleon is 8.8 यहाँ 8.8 for iron, अन्त आइरनको चाहिँ Fe2856। यो चाहिँ कसरी, अन्त यही कारणले गर्दा हो यो आइरन चाहिँ हामीले बेसी मात्रामा अर्थ क्रस्टमा हामीले पाउन सक्छौँ। आइरन चाहिँ इट्स भेरी स्टेबल देन कम्पेयर टु अदर एलिमेन्ट्स होइन। युरेनियमहरू हामीले क्रिएट गर्नुपर्छ, हिलियमहरू क्रिएट गर्नुपर्छ यो अन्डर सुइटेबल कन्डिसन्समा चाहिँ। अन्त तर वेरएस आइरन इज भेरी स्टेबल, सो आइरनको भेरी स्टेबल बाइन्डिङ एनर्जी पर न्युक्लियन भएकोले गर्दाखेरि चाहिँ बाइन्डिङ एनर्जी भएकोले गर्दा चाहिँ वी फाइन्ड इट इजिली इन द अर्थ क्रस्ट। अन्त यहाँबाट चाहिँ अब हामीले के बुझ्छ भने चाहिँ आइरन जति बेसी बाइन्डिङ एनर्जी पर न्युक्लियनको भ्यालु हुन्छ त्यति बेसी स्टेबल हुन्छ कम्पाउन्डहरू। अब फिफ्थ कन्क्लुजनले चाहिँ के भन्छ एज मास नम्बर इन्क्रिजेस द बाइन्डिङ एनर्जी पर न्युक्लियन डिक्रिजेस स्लोली। हामीले यहाँ नै हेरौँ जति बेसी मास बढ्दै जाँदैछ त्यति बिस्तारै गर्दै यो डिक्रिस हुँदै जाँदैछ। जति बेसी मास जति बेसी हुँदै जान्छ, मास
जति बेसी हुँदै जान्छ प्रोटोनहरूको प्रोटोन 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 हुँदै जान्छ त्यति नै बेसी यहाँ रिपल्सिभ फोर्स पनि त्यति बेसी नै बढ्दै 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 जान्छ यो भित्र रिपल्सिभ फोर्सले गर्दाखेरि चाहिँ अन्त त्यहाँ बाइन्डिङ एनर्जी कम्ती भएकोले गर्दा बाइन्डिङ एनर्जी बेसी बाइन्डिङ एनर्जी बिस्तारै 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 घट्दै गएको कारण चाहिँ ड्यु टु इन्क्रिज इन रिपल्सिभ फोर्स देयर इज डिक्रिज इन बाइन्डिङ एनर्जी अनि यो चाहिँ हामीले अब यो बुझ्छौँ कि यहाँबाट चाहिँ बाइन्डिङ एनर्जी चाहिँ बाइन्डिङ एनर्जी डिक्रिजेस वेन भेरी ह्युज नम्बर अफ प्रोटोन्स चाहिँ इज इनसाइड द न्युक्लियस अब हामी यो 5वटा कन्क्लुजन्सलाई हेरिसक्यौँ अब इम्पोर्टेन्स के छ भन्ने हामी त्यो हेरौँ टकिङ अबाउट इम्पोर्टेन्स अफ बाइन्डिङ एनर्जी गफ बाइन्डिङ एनर्जी गफको इम्पोर्टेन्स चाहिँ के छ भने चाहिँ द भ्याल्यु फर्स्टको इम्पोर्टेन्स द भ्याल्युज of binding energy per nucleon is less for nuclides having high mass number A. जति मास नम्बर बढ्दै जान्छ त्यति नै कम्ती डिक्रिज हुँदै जान्छ इट इन्डिकेट्स द्याट हेभी न्युक्लियस आर लेस स्टेबल देन मिडल मास न्युक्लियाइड्स यहाँ हामीले यो ग्राफबाट नै हेर्न सक्छौँ कि जति हेभी हुँदै जाँदैछ त्यति लेस स्टेबल हुँदै जाँदैछ यो त्यही कारण यहाँबाट के बुझ्छ सो एनर्जी इज लिबरेटेड इफ अ हेभी न्युक्लियस बी मेड टु स्प्लिट इन्टु 2 मिडल मास न्युक्लियाइड्स अन्त यो दिस फर्म द बेसिस अफ एनर्जी रिलिज इन न्युक्लियर एनर्जी अन्त न्युक्लियर रिएक्टर्समा चाहिँ यही प्रोसेस काम गर्छ युरेनियमलाई चाहिँ स्प्लिट गरेर भाग गरेर यसको युरेनियमलाई चाहिँ स्प्लिट गरेर एनर्जी रिलिज गर्छ युरेनियमलाई चाहिँ स्टेबल मिडल मास न्युक्लियाइड्समा चाहिँ कन्भर्ट गरेर चाहिँ न्युक्लियर रिएक्टर्समा चाहिँ यसको एनर्जी रिलिज गराउँछ अन्त यसलाई न्युक्लियर फ्युजन पनि भन्न सकिन्छ हामीले न्युक्लियर फ्युजन पनि हो यसको अर्को नाम यसले चाहिँ जति यो अनस्टेबल हुन्छ त्यति यसलाई स्टेबल जति यो अनस्टेबल हुन्छ त्यति नै यसको अब जति यसले अनस्टेबल हुँदै जान्छ यसलाई स्टेबल बनाउनु चाहिँ यसको स्प्लिट गराउनुपर्छ त्यही कारण यो स्प्लिट हुँदा चाहिँ न्युक्लियर फ्युजन भन्ने यो प्रोसेसले गर्दा चाहिँ एनर्जी रिलिज गराउँछ कतिवटा यो फर्स्ट इम्पोर्टेन्स भयो भने सेकेन्ड इम्पोर्टेन्स चाहिँ के हो भने चाहिँ द भ्याल्युज अफ बाइन्डिङ एनर्जी per nucleon is less for nuclides having mass number small than 30 है अब द्याट 30 भन्दा यहाँ कम्ती हेऱ्यौँ भने अक्सिजन नाइट्रोजन कार्बन लिथियम हिलियम ड्युटेरियमको हेऱ्यौँ भने यो मास नम्बर बाइन्डिङ एनर्जी पर न्युक्लियनको भेरी अनस्टेबल पनि छ अनि कम्ती यो अनस्टेबल छ यस कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ यो चाहिँ इट इन्डिकेट्स द्याट हाई न्युक्लियाइड्स आर लेस स्टेबल लाइटर न्युक्लियाइड्स आर लेस स्टेबल देन द मिडल मास न्युक्लियाइड्स यो भने चाहिँ 30 दिन कम्ती हुने चाहिँ यो भन्दा चाहिँ मिडल मास न्युक्लियाइड्स भन्दा चाहिँ लेस स्टेबल छ त्यही कारण चाहिँ यो चाहिँ सो लाइटर न्युक्लियाइड्स टेन्ड्स टु कम्बाइन विथ इच अदर टु फर्म मिडल मास न्युक्लियाइड्स अन्डर सुइटेबल कन्डिसन त्यो सुइटेबल कन्डिसन फर्म गरेर चाहिँ यसलाई चाहिँ के गर्छ भने चाहिँ दिस फर्म्स द बेसिस अफ एनर्जी रिलिज अन न्युक्लियर फ्युजन प्रोसेस भने चाहिँ न्युक्लियर फ्युजन गराएर चाहिँ कम्बाइन गराएर चाहिँ यो दुईटा न्युक्लियाइलाई चाहिँ मिडल मास न्युक्लियसमा फर्म गर्छ यो पनि एउटा प्रोसेस हो जुन चाहिँ न्युक्लियर रिएक्टर्समा चाहिँ काम गराउँछ यसलाई जहाँ चाहिँ पावर रिलिज गराउनुको लागि चाहिँ यो चाहिँ एउटा न्युक्लियर फ्युजन र न्युक्लियर फ्युजन चाहिँ न्युक्लियर रिएक्टर्समा चाहिँ दिस आर इम्पोर्टेन्ट सो दिस प्रोसेस आर युज्ड इन न्युक्लियर रिएक्टर्स